हेलो गाइस हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको ब्लग चाहिँ साइकलको ब्लगबाट है। अब चाहिँ साइकलको ब्लग आउँछ। मैले डट हेलमेट लिइसकेँ है गाइस। अब तपाईँको भाइले होइन छिटै अब हेलमेटबाट साइकलको पुरै देखाउँछ होइन। अनि अलि रुक्नु है, म अब तपाईँलाई छिटै किनेर नि हालिसक्छु होइन। अहिले चाहिँ अलिक पैसा नमिलेर गाह्रो भयो है। अनि मेरो क्यामेराम्यान चाहिँ टिएसपिसीमा ब्लग बस्नु भएको छ। केही बोलिदिउँ न त मेरो दोस्त, केही बोलिदिनु न त हजुर। भक्ति भागले नि मैले होइन सबैजना मलाई गर्नुभयो जस्तै गरिदिनु होइन। मेरो 200 सब्सक्राइबर पुऱ्याइदिनु भएको छ। भक्ति ब्लगको नि 100 सब्सक्राइबर पुगाइदिनु अब छिट्टै नै। अब के भन्ने, अब हामी चाहिँ अब एकछिन पछि राइड जानुपर्ने हुन्छ। अब एकैचोटि के साइकलमा भेट्ने, राइडमा भेट्ने, एकैचोटि राइडमा भेट्ने त। अब अनि गाई हेर्नु नभेटेर यस्तो गरेर बस्नु पर्यो है। अब स्कुटरलाई चाहिँ होइन हामी रङ बाटोमा बस्यौँ है गाई। हामी रङ बाटोमा बसेको लागि कृपया सरी है। हामी रङ बाटोमा बसेर उडाइदिएँ हामीले साइकलले। हेर्नु नि गाइड नभेटेर यसरी चलाउनु पर्छ कि गाई चाहिँ। अनि मेरो 8x3 को सेटअप हो। अनि हेर्नु जिटिए होइन, साइकल राम्रै छ। अगाडिको हन्डा सबै झिक्दिसकेँ मैले। खटखट घन्टी थियो, लाइट थियो, सब झिक्दै हो। अब चाहिँ एकैचोटि डट हेलमेटमा होइन। अनि हजुरहरूलाई ब्लग बनाएपछि मात्र आउँछ है अब त्यो ब्लग एकैचोटि। अब एक हप्तापछि आउँछ ब्लग। अब एकैचोटि राइडमा भेटौँ है गाइस। ल होइन ओह्रालोमा तलबाट हाल्नु, तलबाट हाल्नु हामीले देखेन क्या। 3, 2, 1 गो स्टार्ट भइसक्यो स्टार्ट गाइ चाहिँ। हामी चाहिँ टक्कला राइडमा देख्न हामी जान पर्ने हुन्छ। हामी चाहिँ अब ऊ त कुकुर, कुकुरले चाहिँ झ्याउ गर्छ जस्तो लाग्छ कुकुरले मान्दै मान्दैन गाइज। क्रास भएको झन्दै यहाँ त डराउनु हुन्न। सौगात साइकल स्ट्यान्ड भ्लग हुन्छ नि, स्टार्ट हान्ने मान्छे डराएर हुन्छ नि। टिप्पर आइदिनेको गाई छ नि हामी मरिदिनेको मरे घाटको दोमाना पुग्नु गाई छ। यता अब हामी मान्छेले देखेन, अब त मान्छेले देखे यसरी कि यसरी यसरी गाई है। हामी चाहिँ अब राइडमा हो, देखाइदिएन हामी कसरी बस्छ देख्छु मान्छे सबैजना कि सौगात साइकल स्ट्यान्ड भ्लगमा चाहिँ हजुरहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ मैले टिएसपिसी वा भ्लगको चोरेको है। बोर यो त तैँ नहाल्दिनँ, बोर हुन्छ नि मान्छेले नि कति युट्युब लाग्नु परेन। कुरो दिल्ली आइदिन्छ, जतिलाई नि आइदिएपछि फेरि एकचोटि आएन भने ओझा होला। चाहिँ खाते त्यो 300 सब्सक्राइबरको चौका साइकल स्ट्यान्ड भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबि हालिदिनु है गाइज। मेरो साथी हो 57 पुगेर भइसक्यो यो त हो गाइस। स्टार्ट भइसक्यो। अब उठ्छ
थापा गाउँ मै भन्दि अ उता हेर्न सक्नुहुन्छ भ्यू यति राम्रो राम्रो देखिरहेको छ यता फुलहरु छ त नि यता टिएसपीसी ब्लग र सौगत स्ट्यान्ड साइकलिङ मिलेर राइड गर्दैछौँ होइन अब हामी राइड जाँदैछौँ आम्मा आज कहाँसँग राइड हुन्छ घरजन मिलेर रात पर्छ हिजोको ब्लग जस्तै त्यहीँ नजिक जाँदैन रात पर्थ्यो आजको झन् आम्मा टाढा जाने गर्दा छौँ हामी स्याउली त पुगेर आउँछौँ है ढुक्क चिलो स्याउली पुगेर आउँछौँ है केटा हौ टार्गेट हेरेर केटा हौ साँच्ची झाल्नु लागि दौडाइहाल्नु पऱ्यो अलिक फिलिलि स्याउली साइकल टु के अरे टुरे बसाल त्यो स्याउली हान्ने थम्नेर चाहिँ तस्वीर अनब्यालेन्स भएछ कि त्यहाँ म कुदाउनै पाइनँ कस्तो अनब्यालेन्स छ खतरा निस्किदिएर यहाँबाट यार गुरी खतरा निस्किदिएर हुने सातोले रुल्यो यार कुरा हो गाई स्यालले चाहिँ पसे थियो साइक्लिङ ब्लग हुन् त राइड हुन्छ केटा धेरै पछि राइड राइड ब्लग चल्छ नि भएको थिएन यार मेरो भने तेरो मात्रै भएको थिएन यस्तो राइड फर्स्ट टाइम हो है फेरि यता है 100 पुऱ्याउनु पऱ्यो अनि मलाई 500 टार्गेट नसम्झिनु टार्गेट 1K 1K 1 मिलियन टार्गेट हामी एकैछिन राइज यो बन्द गर्छौँ है ल दुखिने क्या हामी डुक लभर हुन त केटा हो सबजना कुनै क्रस फायर कुनै डुक भयो नि तर डुक चाहिँ हाम्रो फेभरेट होइन क्रस फायर त किन्ने होइन क्रस फायर भन्छ नि हाम्रो डुक चाहिँ हाम्रो एकदम फेभरेट क्या हामी कसैको धेरै जस्तोको डुक चाहिँ फेभरेट छ होइन अब एउटा हाम्रो घरतिर बन्द छ बाटो अफ रोड छ फेरि यता राइड भ्लग हो नि त फेरि राइड मात्रै देखाउनु पऱ्यो नि त हेलमेट घर छिर्दै पाइएन कि यसको होइन न ह्यान्डमेड चाहिँ कतरा थिएन केटा हो डिओटी के हुन्छ ग्यास कमेन्ट डट हेलमेट हो नि त फेरि चान्छु नि हेलमेट बोक्दैन भक्ति लगले टेन्सन हुन्छ धडा नि धडा माग्दा म लड्न लगाइसकेँ कस्तो अन्त अगाडि भयो भयो यतिकै ठिक छ ए मा कि मोटी मान्छेहरू ल ल सुन्तला दिदी है सुन्तला दिदी ओ सुन्तला दिदी ए सुन्तला दिदी आलु आलु नै आलु तरकारी भारी नै भारी यति चाहिँ कटाउनु यति हो उकालो चाहिँ कटाउनु खानु पऱ्यो यति होइन यो कटाएन हुन्छ फेरि भक्की लाग्छ विजय धुनेवाला सकेडा हो भक्की लाग्छ विजय त यति कटाएन भन्दा म्याकेर विजय थाम्नु चाहिँ मै अगाडि आउँछु सबसेभन्दा पहिला चाहिँ गाइस मेरो यो साइकलको नाम के हो त छैन तँलाई थाहा छ मलाई थाहा छ अहिले चाहिँ हाम्रो टार्गेटै कहाँ हो त्यो चाहिँ थाहा छैन हामी जति जाएको छौँ त्यहीसँग हाम्रो टार्गेट होइन जति टाढा पुग्यो त्यो टाइम नै हेर्नु पऱ्यो भइसक्यो नि तर के के उमक्छ अब तँलाई मोरेङ घाटको दोवानालाई ए हाम्रो भाइरल बस्यो होइन यो त्यो कहाँको कबड्डी भएछ राइड राइड हाम्रो भाइरल बस्दाको आफ्नै मेरै मैले नाच्लु रे म नाच्लु यता अब यहाँबाट चाहिँ यहाँबाट चाहिँ होइन राम्रो देखिन्छ कि भ्यू पनि केटा हो होइन यस्तो राम्रो छ कि भ्यू यहाँबाट चाहिँ होइन मलाई मनपर्छ इनार लाएर इनार लाएर जाडो हुनुहुने भयो त बाबु इनार नलाएर जाडो नहुनु भयो किन दिनु तँलाई नै छैन उही आयो भन्दा नि नेपालको घर भनेको लडाइदिलास् के फेरि यहाँ हेरी हाम्रो सौगात भ्लगलाई फेरि यहाँ के के सन्को चलेको छ इनार नाग्नु थाल्यो दुःख सम्झाइदियो होइन ल ए मसी एउटा हो नि ल ओ जुदाने लाइक कमेन्ट सब्सक्राइब होइन रहेछ यार
तर ब्लग में देखिए झा होने सजी होता ये बस इडिट सीडिट सार् पड़े जो राम पड़े एट ब्लग हो फैटो न मैं कि इडिट सीडिट ना कि डायरी हाँ नहीं पाइ बरू म किन्दै किन्दिन फ्रेस बरू म इन्डियामा गर्किन्छु इन्डियामा मायाकुर कस्तो हुन्छ है इन्डियामा गर्किन्छु नेपालमा को बाइक गर्छु उल्टो लार्छ यार सुल्टै हो उल्टो हो यस यो यता हो यो यता हो नि त पानी मलाई यो झन् टाइट भएन नि र मिलिरहेको छ तँलाई मिले त म त छैन तर साइकलको त हेलमेट ल्याउनु पऱ्यो भाइरल सिउनु पर्थ्यो नि त यस्तोमा ट्याप्पक हुने त्यसपछि बल्ल ट्याप्पक हुन्छ न हुँदैन कि तर साइकलमा साँच्चो कति बजी यार ए कति छिटो आएको यार छ कति छ छ तिन हो कि कति हो भएको थियो उता हाम्रो घरतिरै सत्र भयो अहिले कति त यार मैले भन्नु त केही न छोड्दा यतिको ला भनौँ म त एउटै मात्र कस्तो साइको भयो ल ल ल ल ल फेरि लाउँदैनस् त ढिलो मात्रै गर्छ है रेलले त त बस त भ्लगमा न चलाउँछु यहीँबाट त्यहीँ त तेरो भ्लग अब त त्यो अहिले होइन मैले जति सुक गरेको थिएँ नि आफूले अठार भोलि आएको हुँदैन नि मान्छे हामीले कस्तो सुन्नु मनाउनु छिटो 13 मिनटको भइसकेछ खातेले खोलिदिएर खोले होइन यो त तेरो बाउ हो भर्खर खोल्छ नि उठ्यो म्याकुरीको यति झन् उठेन उठी त हालेन त्यति नै भयो भिडियो गरिरहेछ कस्तो खाते रहेछ बाइस गाई जा पानी खाने कुवामा जान गइसकेको थियो नि त्यहाँ फेरि सरको घर आयो क्या अनि सर नि बाइक लिएर यतै बिस्तारै गफ गर्दै आएको थियो म अनि हामी ताप कसैको क्या त्यति बेला ब्लग चाहिँ बनाउनु गाई अनि अँधेरो नि भयो आजको लागि ब्लग एन्ड गर्छु अनि अनिल सुनारको जस्तै हस्त जय नेपाल।